भन्नु पर्दा टिभी डिजिटल दुनिया मृत्युको यो सफलताबाट जुन कमिटमेन्ट थियो सन्तोषजीलाई, सन्तोषजीले गर्नुभएको थियो प्रदीपलाई, त्यो आज पुरा गर्नुभएको छ र 53 लाख जति पर्ने यो हुन्डाई क्रेटा उपहार स्वरूप प्रदीपलाई प्राप्त भएको छ। बधाई प्रदीपलाई, धेरै धेरै बधाई। चलचित्रको यात्रा प्रदीपको निकै राम्रो छ, तब मलाई लाग्छ यो मोटरको यात्रा सधैँ सुरक्षित हुनेछ, सधैँ यात्रा शुभ हुनेछ। सफलता मिलोस् त र भोलिको दिनमा पनि प्रदीप मात्रै नभएर भोलिको दिनमा मेरो प्रोजेक्ट यदि उसको कामदेखि लिएर म यदि मनबाट सन्तुष्ट भएको खण्डमा भोलिको दिनमा टिमको कुनै पनि व्यक्तिले पाउने छ, जस्तो कि नायिका, नायक, डाइरेक्टर, सबै सेक्टरका प्रमुखहरूले पनि यसरी नै मैले उपहार दिएर चाहिँ मेरो यदि मन खुसी भएको खण्डमा मेरो चलचित्रको एउटा राम्रो अडियन्सको मनमा भर्खर त सुरु भयो हजुर। निमल चाम्पियन लिग निर्देशन गर्न आएको मिनी टिभीमा 4 जना बडीगार्ड, यहाँ 15 जना बडीगार्ड हजुर। वाओ, हाम्रो नोभेम्बर इन्स नेपालले सफलता प्राप्त गर्छ भन्ने हाम्रो विश्वास। नायक प्रदीप फड्का, नायक प्रदीप फड्का आफैमा एउटा ब्रान्डका रूपमा युवा पुस्तामा स्थापित कलाकार हुनुहुन्छ र उहाँ युवाकै प्रतिनिधि पात्र पनि हुनुहुन्छ। त्यसैले हामीले नोभेम्बर इन्स नेपालको ब्रान्ड एम्बेसडरको रूपमा प्रदीप फड्कालाई बनाउँदा हाम्रा उत्पादनहरू धेरैभन्दा धेरै उपभोक्तामा पुर्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। 51 दिनसम्म हाम्रो 7 दिनको अडियन्स मिडिया सबैजनालाई थ्याङ्क यू। फेरि एकचोटि डेब्यू भयो एडमा, यो अगाडि चामल दाल त्यो धेरैको एडको अफर आउँदै 14 जुन गरेर, तर म एसोसिएट भएपछि त्यो ब्रान्डलाई मैले के दिन सक्छु या सक्दिनँ भन्ने मैले त्यो जहिले पनि सोचिरहेको थिएँ। त्यही फेजमा नोभेम्बरबाट अफर आयो अनि जसरी अहिले हिन्दी आइटम सङलाई नेपाली गीतहरूले नेपालको मार्केटमा उनीहरूभन्दा हामी अगाडि छौँ, धेरै गीतहरूले अहिले बच्छ नि, जस्तै सिम्पल मान्छेको बेलादेखि टिभीमा, भोजमा, पार्टीमा जताततै नेपाली गीत बजेर उनीहरूको आइटम सङलाई रिप्लेस भएको जस्तै, नेपाली फिल्मले गर्दा हिन्दी फिल्मलाई रिप्लेस गरेको जस्तै, नेपालमा कब्जा जमाइरहेको विदेशी ब्रान्डहरूलाई रिप्लेस गर्नको लागि यो प्रडक्ट काम लाग्छ भन्ने सोचले चाहिँ म उहाँसँग एसोसिएट भएको हो। उहाँहरूको क्वालिटी देखेर, उहाँहरूको इन्थुजियाजम देखेर, सबै यङ हुनुहुन्छ टिममा, उहाँहरूको सोच मेरो सोचसँग मिलेर चाहिँ म बल्ल अहिले आएर चाहिँ एउटा कुनै ब्रान्डसँग एसोसिएट भएको हो। अर्को विषय भनेको जसरी सन्तोष दाइ र म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनल मार्केटमा पुर्याउनु पर्छ, प्रेजेन्टेसनले नसके कमसेकम कन्सेप्टहरू पनि पुर्याउनु पर्छ भनेर लागिरहेको मान्छे, उहाँहरू पनि नेपाली प्रडक्टलाई चाहिँ विदेशमा पनि लन्च गर्नुपर्छ, हाम्रो साइजको, हाम्रो के भन्छ यसलाई, यो प्रोपोर्सनको जिउ हुनेहरूको लागि एकदम फिट हुने लुगा विदेशमा पनि लानुपर्छ, अस्ट्रेलियामा नेपाली छ अथवा अरू धेरै ठाउँहरूमा हाम्रो प्रोफेसनको मान्छे छ, उहाँहरूलाई सुट हुने लुगा हामी नेपाली ब्रान्ड चाहिँ लग्छौँ भनेर अहिले पनि उहाँहरूले अस्ट्रेलिया, युरोप, भुटान, इन्डियामा अझै पनि सप्लाई गर्नुहुन्छ। उहाँहरू विगत 2 वर्षदेखि एक्जिस्टिङ मार्केटमा हुनुहुन्छ र अहिले नेक्स्ट लेभलमा लानलाई मलाई चुज गर्नुभएको छ। यस्ता विविध कारणहरूले गर्दा अहिले आएर म कुनै ब्रान्डसँग एसोसिएटेड हुन राजी भएँ। अर्को कुरा, बडीगार्ड लिएर एन्ट्री गरेको कुरामा, बडीगार्ड काम त एकदम हिट हो अरे सोसल साइट्सहरूदेखि धेरै चिजहरूमा, अहिले मैले बडीगार्ड ल्याएको होइन, अहिले मैले ल्याएको भनेको नोभेम्बर चेन्ज वेयर हो, उहाँहरू एउटा मोडल जस्तो हुनुहुन्छ, कुनै पनि आए कुनै पनि रङ रूपको लाइफ सुहाउँछ नोभेम्बर भनेर हामीले जस्तो एउटा डेमोन्स्ट्रेसन गरेका हौँ, बडीगार्ड होइन, उहाँहरू एज अ मोडल यहाँ प्रेजेन्ट हुन्छ, न मलाई कहिले बडीगार्ड चाहिएको थियो न मलाई भोलिको दिनमा बडीगार्ड चाहिएला भन्ने लाग्छ होइन। यदि कसैको पनि सुरक्षा थ्रेट छ भनेदेखि मेरो विचारमा सरकारले नै प्रोभाइड गर्छ पुलिस होइन, हामीले प्रमाण दिन सक्छौँ, म सुरक्षाकर्मी नै एज अ बडीगार्ड लिएर हिँड्न सक्छु यदि मलाई थ्रेट छ भनेदेखि, तर मलाई यत्रा 3 करोड नेपालीले माया गरेको बेलामा म 65 हजारदेखि 13 हजारौँ पब्लिकको बिचमा हिँड्दाखेरि एकचोटि स्क्र्याचसम्म भएन, बरु एमआरएलको साथीहरूले मलाई त्यहाँनिर भलिन्ट्रिङ गरिदिनु भयो, त्यो बेला मलाई बडीगार्ड चाहिएन, हलमा 200 हजार पब्लिक हुँदाखेरि मलाई बडीगार्ड चाहिएन भने
त्यो प्रेस मिटमा पनि मलाई बढी गाड चाहिँ आएको थियो. तर जसरी राष्ट्रपति सवारी हुँदा अगाडि बाटो खाली गरिन्छ, अगाडि 10 गाडी लगाइन्छ, पछाडि 10 सुरक्षाकर्मी लगाइन्छ, त्यो के भन्दाखेरि एउटा सम्मान हो होइन. सरकारले दिएको राष्ट्रपति लगायत सबै पदाधिकारीहरूलाई दिएको सम्मान हो. मलाई एउटा प्रोडक्सन हाउसले कम्पनीले सम्मान दिँदाखेरि मैले त्यसमा डिनाई गर्न मिल्दैन थियो होइन. त्यो हो कारण त्यो सम्झाउन खोजियो, त्यहाँबाट प्रेस मिटबाट पनि सम्झाउन खोजियो. कतिले बुझ्न खोजेन, कसैले बुझेनन् होला, त्यो म नियतमै खराब देख्छु होइन. म जहिले पनि पब्लिकमा जान बुझाउने मान्छे, मैले त्यतिखेर भनेको थिएँ मलाई बडीगार्डले पब्लिक छेकेको भन्दा पब्लिकले उचालेको मनपर्छ. त्यही माया कमाउनु हिँडिरहेको, पैसा कुरा पनि निक्लेको थियो. यो सबै कुराहरू सायद अहिले आएर क्लियर भयो होला. जो बुझ्न चाहनुहुन्छ ठिकै छ, बुझ्नु भएन भने ठिकै छ. हस्, थ्याङ्क यू. सही साथीहरू, हामी चारजनाको निर्णय हामीले छान्यौँ. निता थापा नगर श्रेयाजीले गाउनु भएको थियो, अरूले फेरि नराम्रो गाउनु भएको भन्न खोजेको होइन. सबैको मन राम्रो थियो तर उहाँको मन उहाँको श्रेणी हामीलाई मन पर्यो. बधाई छ. अब म अर्को एउटा होइन को होला, रञ्जन अरू कोही होइन, बादल थापा. चलचित्र फ्रेन्डली क्विज मार्फत यो फिनालेमा बादल थापा विनर हुनु भएको छ. बादल सर, बादल भाइ, तपाईँलाई बधाई छ. बधाई सर. यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा एकदमै यहाँ अभिवादन गर्न चाहन्छु. र स्पेसियली कहानी युक्रेन गीतको कभरसँग कम्पिटिसन सिजन 2 ल्याएर हामीलाई यो प्लेटफर्म दिनुभएकोमा एसोसिएट फिल्म प्रडक्सनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. म पनि खुसी थिएँ. अब सिमानी जानु भन्नुपर्छ. सर्वप्रथम त
मैले पनि धन्यवाद दिन चाहन्छु फिल्म टु युनिटलाई जुन यत्रो ठुलो अपर्च्युनिटीको भएको छ नयाँ फेसलाई दियोस् एउटा भन्दा भने एउटा धेरै मैले दौर पार्छ फिल्म टु युनिटले र धन्यवाद धन्यवाद दिन चाहन्छु हाम्रो जजेसहरूलाई हाम्रो कल्याण दाजु रामसिंह दाजु एलिस सर र सागर सर र सन्तोष दाई तपाईँको आँखलाई पनि मैले धेरै धेरै सम्मान गर्छु र प्रेम गीत युनिट सबैलाई म यति धन्यवाद दिन चाहन्छु कि अब मेरो खुसीको सीमा नै छैन यहाँ उपस्थित जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म भाग्यमारी पनि छु प्रेम गीत टूमा जोडिन पाएँ तपाईँहरूसँग अब नेक्स्ट फिल्ममा गीत गाउने पाउँदैछु अझै मेरो लागि एकदमै धेरै ठुलो कुरा पनि हो मेरो लागि ठुलो प्लेटफर्म पनि हो खुसी छु अरू पनि भनेर यहाँ जति पनि खुसी दिनुहुन्छ सबैलाई फेरि पनि धन्यवाद र टेक्निसियन प्रसाद पनि हुने सबैलाई धन्यवाद जति पनि हुनुहुन्छ यता प्रेम गीत युनिट छुट्नुभएका किरण दाजुलाई पनि सम्झिन चाहे र यसरी सुमन दाजुलाई पनि सम्झिन चाहे एकदमै मन पर्छ मलाई दाजु सम्मान गर्न चाहे तपाईँको व्यवसाय